यो जो बत्ती बालिरहनु भएको छ नि, कतिवटा दियो बाल्दै हुनुहुन्छ र के को उपलक्ष्यमा बाल्नु भएको छ? 108 दिपावली बत्ती बाल्ने दियो बाल्दैछौँ। यो प्रत्येक वर्ष बाल्नुहुन्छ कि आज मात्रै? यसपालि मात्र हो। किन यसपालि मात्रै? यसपालि चाहिँ दिपावली परेको हुँदा र यसो यो बाघ भैरवलाई नि दिपावली मनाउँ, सबै बजार झिलिमिली छ, मन्दिरमा पनि अलिअलि झिलिमिली बनाइदिउँ भनेर। यहाँ बडेमानको ढुङ्गामा बाघको जस्तै आकृति छ, त्यही आकृति स्वरूप बाघ भैरव भनिएको हो कि अरू केही छ यसको मान? यसमा दैविक शक्ति छ भन्छन् पहिलाका बुढापाकाहरूले। हाम्रो बुवाहरू बाजेहरूदेखि नै पूजा गर्दै आउनुभएको। पहिला चाहिँ हाम्रो बुवाले नै यहाँ पूजा गर्नुहुन्थ्यो र यसलाई चाहिँ एकदमै बाघ भैरवको एकदम शक्ति पीठ भएको ठाउँ भनेर चिनिन्छ यसलाई चाहिँ। यो बाघ भैरव हेर्नका लागि कहाँ कहाँदेखि आउँछन् नि मान्छेहरू? मान्छेहरू आउँछन् धेरै ठाउँबाट आउँछन्। तपाईँको यो पशुपति यो उस ठाउँबाट एक ठाउँबाट चाहिँ एकजना पुजारी नै आएर सधैँ पूजा गर्नुहुन्छ। वर्ष वर्ष पहिला चाहिँ हप्ता हप्तामै आउनुहुन्थ्यो, अहिले चाहिँ लगभग अब महिनामा उहाँले भ्याएको टाइममा आएर पूजा गर्नुहुन्छ। यो उताको डाँडाभन्दा यहाँ त गर्मी हुँदो रहेछ है, उता कति चिसो छ, यहाँ त क्या तातो तातो पनि छ। यहाँ चाहिँ अब एउटा भगवान्को शक्ति भएर नि होला, त्यही त यो चिसो सिरेटोमा हामी डाँडाबाट यता आउँदै गर्दाखेरि उता त कठ्याङ्ग्रिने जस्तै चिसो भएको थियो, यता आउँदाखेरि तातो महसुस भएको छ कि। तपाईँको यहाँ चाहिँ अहिले हेर्नुहोस् अन्त कति चिसो हावा चलिरहेको छ, मन्दिरको छेउमा बत्ती एउटा पनि निभेको नि छैन, बलिराखेको छ, झन्झन बलिराखेको छ, एउटा शक्ति भएरै हो यो ठाउँमा। अनि यसको विकास कसरी गर्ने भन्नुभएको छ, भर्खर सुरुवाती निर्माण प्रक्रियामा हुनुहुन्छ? अब यसमा चाहिँ निर्माणहरू चाहिँ हामी यहाँ अब यहाँको टोलको अब वडाबाट यता नगरपालिका काभ्रे नगरपालिका यिनीहरूबाट अब थोर थोरै सहयोग आइरहेको छ, त्यही सहयोगबाट जे सकिन्छ त्यही गर्दै। आन्तरिक पर्यटकहरू कतिको आउने गर्छन्? आन्तरिक पर्यटकहरू आउँछन् यहाँ, राम्रै आउँछन्। मेला भन्ने कुराहरू पनि छ, मङ्सिरमा र वैशाखमा लाग्ने रहेछ दुईचोटि, त्यो मेलाको विषयमा पनि भन्नु। यो मङ्सिर पूर्णिमा र वैशाख पूर्णिमा चाहिँ एकदम यहाँ राम्रो मेला लाग्छ, सबै गाउँलेहरू सबै यहाँ टोलवासीदेखि लिएर बाहिरको मान्छेहरू सबै आएर नै पूजा गरिन्छ। यहाँमा के अरे त्यो जपहरू गरिन्छ, लामा गुरुहरू अब झाँक्रीहरू सबै आउनुहुन्छ, सबै मिलेर पूजा गर्नुहुन्छ। के छ त यसको जनविश्वास, के छ किन पूजा गर्ने? यसमा चाहिँ तपाईँको मनमा चाहेको आफ्नो कतिपय कुराहरू नपुगेको यहाँ आएर माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने एउटा शक्ति, भनेपछि मनमा चिताएको मनमा चिता पुरा हुन्छ भन्ने एउटा शक्ति छ त्यो चाहिँ सबैको। दर्शकवृन्द, अहिले हामी रानीकोटको यो बाघ भैरवमा छौँ। रातिको करिब करिब 8 बजेपछिको समयमा यहाँ पूजा गरिँदैछ। यो मन्दिर आसपासमा हामी आएका छौँ, कैलाश खबरको टिम पनि। यहाँको दृश्य एकदम राम्रो लागिसकेपछि र के रहेछ भनेर हामी यहाँ आएका छौँ र यहाँ आउँदाखेरि पूजा गरिरहेको दियो बालिरहेको देख्यौँ र यहाँका स्थानीयसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो वर्षदेखि दिपावलीमा बत्ती बाल्दै झिलिमिली गर्ने यस गाउँका स्थानीयको योजना रहेको छ। पहिले यहाँ यसरी बत्ती बालिँदैन थियो, 108 बत्ती बालेर आजबाट यो प्रारम्भ गरिएको छ। अझ यो मङ्सिर पूर्णिमा विशेष मेला लाग्ने रहेछ र अझ वैशाखमा वर्षको दुईचोटि भनौँ यहाँ भव्य मेलाको आयोजना गरिँदो रहेछ र वरपरका स्थानीय अन्य जिल्ला छिमेकी जिल्लाहरूबाट पनि यहाँ मानिसको अथवा धर्मप्रति अथवा ईश्वरीय शक्तिमा विश्वास गर्नेहरूको घुइँचो नै लाग्ने रहेछ। आजका दृश्यहरू हामीले देखाइरहेका छौँ, दिपावली भएको नाताले पनि अझ यो दिपावलीको अवसरमा हेर्नुहोस् त यो उपत्यकाको दृश्य यसरी बत्ती बालिएको छ र झिलिमिली छ। अझ गौरवको कुरा के छ भने नेपालमा बत्ती बालेर पनि भारतमा अझ निर्यात गरिएको छ बत्ती। यसपालिबाट कुनै जमाना थियो 18 घन्टासम्म लोड सेडिङ हुने नेपालमा, अहिले आफूले बालेर पनि विदेशमा निर्यात गर्न सकिने क्षमता त्यो बढाएको छ, त्यसको लागि सरकारवाला निकायलाई पनि धन्यवाद। दर्शकवृन्द, कैलाश खबरको आजको बसाइ यति नै। हामी अर्को अङ्कमा यसभन्दा अझ गजब गजबका विषयवस्तुका साथ आउनेछौँ। अहिलेलाई भने रानीकोटबाट म पनि बिदा चाहन्छु।